मित्रहरू, आज शुक्रको गोचर परिवर्तन र जन्माष्टमी भगवान श्री कृष्णको जन्मोत्सव प्राकट्य दिवसको बारेमा यो एपिसोड मैले बनाएको छु र शुक्र ट्रान्जिटले 8 राशिलाई लाभ भनेको छ यहाँ, किनभने निचभङ्ग राजयोग भनेको छ भने 4 राशि डेन्जरमा हुनुहुन्छ, त्यसमा पनि 2 राशि विशेष गरी तुला र वृष राशिको लागि अलि अनिष्ट छ। यसको बारेमा डिटेलमा भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू, हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसँग पुगिरहोस्। नमस्कार नारायण, आदरणीय मित्रहरू, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। केही महत्त्वपूर्ण जानकारी शुक्रको ट्रान्जिटको फल र जन्माष्टमी भगवान् श्रीकृष्ण जन्माष्टमीको भगवान् श्रीकृष्णको प्राकट्य दिवसको विशेष महत्त्व केही संक्षिप्तमा जानकारी लिएर। अब मित्रहरू, तपाईँहरूलाई यहाँ म विशेष जानकारी गराउन गइराखेको छु। शुक्रदेव 9 गतेबाट अनि भोलिबाट आफ्नो परम निच राशि कन्या राशिमा गोचर गर्न गइराखेका छन्। जब कुनै ग्रह निच राशिमा शत्रु राशिमा गोचर गर्न गइराखेको छ वा अस्त वक्र अवस्थामा छ भने त्यसको शुभ अशुभ फलमा त्यति गुणा वृद्धि हुन्छ। अनि शुक्र भूगोलको तारा सौन्दर्यको कारक, त्रिकारक ऐश्वर्य, भोग ऐश्वर्यदेखि सम्भोग सेक्सदेखि कलाकृति, यी सबै चिजहरूमा प्रभाव पार्ने ग्रह हो। वाणीमा पनि प्रभाव पार्ने ग्रह हो, ग्ल्यामरमा प्रभाव पार्दछ शुक्रले। अनि शुक्रदेव यहाँभन्दा पहिला पनि सिंह राशिमा, शत्रु राशिमा गोचर, तद् उपरान्तको स्थिति पनि अहिले कन्या राशिमा 25 दिनको लागि गोचर गर्न गइराखेका छन्। यो त्यति धेरै सुखद मान्न सकिँदैन। अनि यसमा निचभङ्ग राजयोग चाहिँ बनेको छ है मित्रहरू, निचभङ्ग राजयोग बनेको छ 8 राशिको लागि। यो राम्रै छ, जब निचभङ्ग राजयोग बन्छ भने शुभत्वमा वृद्धि हुन्छ। अनि शुभत्वमा वृद्धि भएको अवस्थामा त्यसले लाभ प्रशस्त दिन्छ। तर यहाँ विशेष गरी 4 राशिको लागि, त्यसमा पनि 2 राशि चाहिँ असाध्य डेन्जर जोनमा छन् भनेर म जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। ती 2 राशिहरू जुन जुन राशिको अधिपति शुक्रदेव छन्, अब यहाँनिर केही महत्त्वपूर्ण ज्योतिषमा इन्ट्रेस्ट राख्ने र अलिकति ज्योतिषप्रति ज्योतिष शास्त्रप्रति भरोसा गर्ने सिक्दै गर्नुभएका मेरो मित्रहरूलाई म जानकारी गराउँछु। तुला राशि र जुन वृष राशि छ यसको अधिपति शुक्र, तर परस्पर राशिको अधिपति शुक्र नै हुँदाको स्थितिमा तपाईँहरूले याद गर्नुहोस्, तुलादेखि गर्नुहोस्, तुलो बिच्छो धन मकर कुम्भ मेन मेष वृष 8 पर्छ। एउटा आफ्नै एउटै राशिको लड एउटै छ, स्वामी एउटै छ, तर तुला राशिको लागि शुक्र अष्टमेश पनि हुन्छ, मृत्युको कारक पनि हुन्छ र अष्टमेश डाउनलाइन पनि हो, कीर्ति क्षय पनि हो, यो सबै कुरो गराउँछ। त्यस्तै गरी वृश्चिक राशि मात्रै केवल तपाईँको तुला र वृश्चिक राशिको लागि मात्रै यो अवस्था बन्दछ, किनभने 2 राशिको अधिपति यहाँ शुक्र पनि वृष र तुलाको अधिपति, अनि मङ्गल पनि मेष र वृश्चिकको अधिपति। हेर्नुहोस् है, वृश्चिक राशिको वृश्चिक राशिदेखि मेष राशिमा गर्नुहोस्, तपाईँको यहाँ छ बिच्छो धन मकर कुम्भ मीन मेष 6 पऱ्यो, अनि तपाईँ मेषदेखि गर्नुहोस् 8 पऱ्यो वृश्चिक राशि। अनि यहाँ यो 6-8 सम्बन्ध षडाष्टक बन्छ, आफ्नै राशिको स्वामीसँग षडाष्टक बर्दछ, यसको प्रभाव कस्तो रहन्छ त? के ती राशिहरूको लागि तुला राशिको लागि वृष राशि घातक हो, के मेष राशिको लागि वृश्चिक राशि घातक हो,
या वृश्चिक राशिको लागि मेष राशि घातक हो या वृष राशिको लागि तुला राशि घातक हो, यो चिजहरू बुझ्न असाध्यै आवश्यक छ। अरू राशिहरूको चार्ट पर्दैन, कुनै पनि राशिहरूको कुनै पनि ग्रहसँग पर्दैन, तर यी दुईवटा राशिहरूको आफ्नै स्वामी आफ्नै राशिको स्वामीसँग चार्ट पर्दछ। मित्रहरू, यो चिजलाई जान्नको लागि मैले यहाँहरूलाई यसको प्रभाव के हुन्छ त स्वराशि स्वामी दोषो दशो विनेश्यति भनेर भनिएको छ। एउटै राशिको स्वामी एउटै भयो भने त्यहाँ जस्तोसुकै अवस्था बने पनि दसवटा दोषहरू छ भने पनि त्यहाँ चाहिँ नाश हुन्छ भनेर भनिएको छ। तर यसको प्रभाव, भावको प्रभाव र गोचरको प्रभाव अवश्य हुन्छ। मित्रहरू, यसको सम्बन्धमा म विशेष जानकारी अघिल्लो एपिसोडहरूमा तपाईँहरूलाई व्याख्यात्मक ढङ्गबाट जो ज्योतिषमा इन्ट्रेस्ट राख्नुहुन्छ तपाईँहरूको लागि म जानकारी गराउनेछु कि मेष राशिको मित्रहरूको लागि वृश्चिक राशिका मित्रहरू घातक सिद्ध हुन्छ कि मेषले वृश्चिक राशिको व्यक्तिहरूसँग बिहा गर्नु हुँदैन या वृश्चिकले मेषसँग हुँदैन या तुलाले वृषसँग हुँदैन या वृषले तुलासँग हुँदैन, कारण के छन्, कस्तो छ यो सम्बन्ध, यो गहन ज्योतिषीय विषय हो यो म अघिल्लो उसमा जानकारी गराउनेछु। अब मित्रहरू, महत्त्वपूर्ण विषय छ भगवान् श्रीकृष्णको जन्मदिन, एक महायुग पुरुष पूर्ण ब्रह्म परमात्माको अवतरण, यो धराधाममा चाहिँ प्राकट्य दिवसको रूपमा हामीले लिने गरिएको छ। भाद्र कृष्ण अमावस्याको के अरे अष्टमीको दिन, त्यो पनि रोहिणी व्यापिनी जुन अष्टमी हुन्छ, मध्यरात्रि व्यापिनी, चन्द्रोदय व्यापिनी भनेर शास्त्रले यसलाई मात्रै मान्नु भनेर भनेको छ। कस्तो अवस्थामा कुन कुन संयोग हुन्छ जन्माष्टमीको, अनि जन्माष्टमी मनाउँदाखेरि कसरी मनाउने भनेर भनिएको छ। यसपटक म सर्टकटमा यहाँहरूलाई भन्छु, सोमबारको दिन 10 गते यो भगवान् श्रीकृष्णको जन्माष्टमी परेको छ। मध्यरात्रि व्यापिनी छ रोहिणी नक्षत्र र चन्द्रोदय काल रोहिणी व्यापिनी अष्टमी, यसलाई भगवान्को प्राकट्य टाइम र अनुष्ठानहरू यो समयमा गर्ने हो, उत्सव यो समयमा मनाउने हो, मैले यो जानकारी गराएँ। र मित्रहरू, तपाईँहरूले अथाह सफलता प्राप्त गर्नु छ भने तन्त्रशास्त्रमा र धर्मशास्त्रमा विभिन्न किसिमका वराह पुराणमा भयो, भविष्य पुराणमा भयो, अनि ब्रह्म वैवर्त पुराणमा भयो, विभिन्न पुराणहरूमा, पद्म पुराणमा, श्रीमद् भागवतमा जन्माष्टमीको भगवान् श्रीकृष्णको असाध्य धेरै गायन आख्यान र व्याख्यान गरिएको छ। अनि यो दिनले तपाईँको जीवनका सम्पूर्ण कष्टहरूलाई निवारण गराउँदछ। अनि यो दिनको व्रतले, एकाग्र चित्तले भगवान् श्रीकृष्णमा समर्पित भएर तपाईँहरू 2 घन्टाको साधना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, अनुष्ठान गर्नुहुन्छ, र के चिज चढाउने, के चिज नचढाउने, कसरी गर्ने, कुन मन्त्रको जप गर्ने, यो सबै डिटेल म तपाईँहरूले चाहनुभयो भने भोलिको एपिसोडमा राख्ने कोसिस गर्नेछु तपाईँहरूको इन्ट्रेस्टमाथि। अब म आज शुक्रको विशेष मेरो फोकस छ शुक्रको गोचर परिवर्तन परम निज राशि कन्या राशिमा। अनि यहाँ यो अवस्था तपाईँहरूको कसरी हेर्ने भन्दा, यो के चन्द्र राशिको आधारमा मात्रै हो भन्दा, मैले पटक पटक भन्ने गरेको छु मित्रहरू, चन्द्र राशि र लग्न राशिको दुइटैको समान प्रभाव रहन्छ, तर गोचरमा भने चन्द्र राशिको ज्यादा प्रभाव हामी हेर्ने गर्छौँ चन्द्र राशिको आधारमा। तर यसको मतलब तपाईँको लग्न राशिको कुनै प्रभावै हुँदैन भन्ने होइन। अनि यसमा तपाईँहरूले बलाबलको स्थिति, ग्रहको लग्न तपाईँको बलियो छ या तपाईँको चन्द्र राशि बलियो छ, जुन बलियो छ, जुनको स्थिति मजबुत छ, त्यसको आधारमा हेर्नुभयो भने राम्रो हुन्छ। तर फल दुइटैलाई दाँझेर, जुन मजबुत छ त्यसको फल धेरै हुन्छ, जुन कमजोर छ त्यसको फल कम हुन्छ, त्यसरी तपाईँहरूले हेर्नुहोला।
कमजोर को भन्दा मजबूत को शुभ फल में तपाईले आँकडा लगाउन सक्नुहुन्छ। तर गोचरीय प्रभाव में चंद्र राशि बाटै हेर्नको लागि म चाहिँ तपाईहरुलाई सिफारिस गर्छु। अब तपाईहरुलाई अन्य आठवटा राशिहरु यहाँ आठवटा राशिहरुलाई बीजभङ्ग राजयोगको फल त मिल्नेछ, यसका पनि अलग अलग प्रभाव रहने छन्। तथापि यहाँ चारवटा राशिहरूलाई अलिकति अनिष्ट बनेको छ, जसको दरिद्र योग बनेको छ, जसको राशि समय निज राशिमा बनेको छ, निज भङ्ग राजयोग पनि बनेको छैन भने त्यस्तो किसिमको अवस्थामा तपाईँहरूले सजग हुनुपर्ने रहन्छ। त्यसपछि दुई राशिहरू अलिकति सतर्कता र सजगता अप्नाउनै पर्नेछ, यहाँनिर म यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसमा रहेको छ मित्रहरू पहिलो राशि वृष राशि। इवन वृष राशिमा देवगुरु बृहस्पतिको गोचर भइराखेको छ यहाँ, र बृहस्पतिको पञ्चम दृष्टि यहाँ बन्नेछ मित्रहरू। देवगुरु बृहस्पतिको पञ्चम दृष्टि कन्या राशिमा बन्नेछ यहाँबाट, र वृष राशिलाई अलिकता जोगाउने सम्भावनाहरू अझ दुईवटा डेन्जर जोनमा रहेकोमा वृष राशिको अलिकता सम्भावनाहरू छ, अलिकता जोगाउन सक्छ देवगुरु बृहस्पतिको दृष्टिले। तर यहाँ तुला राशिको लागि केतुसँग युति बनाइराखेको छ शुक्रले, निज राशि र पाप ग्रह असाध्य पाप ग्रह षडेन्द्रकारी ग्रह छाया ग्रह भ्रमित बनाउने ग्रह र कलङ्क लगाउनेवाला ग्रह केतु हो, अनि यो केतुसँग युति बनाउन गइराखेको छ। यहाँ देवगुरु बृहस्पतिको दृष्टिको प्रभावले, पञ्चम दृष्टिको प्रभावले यहाँ शुक्र मा जुन कन्या राशिमा दृष्टि पर्न गइराखेको छ वृष राशिको लागि अलिकता स्वयमा असी डेन्जर छ भने तुला राशिको लागि अष्टम भावमा यो असाध्यै धेरै सोच्नुपर्ने स्थिति पारम। तपाईँको चाहिँ देवगुरु बृहस्पति अष्टम भावमा, अनि त्यसपछि गएर तपाईँको शुक्रको गोचर बाह्रमा यहाँ यसरी बनिराखेको छ। भलै यहाँ देवगुरु बृहस्पतिको दृष्टि रहे तापनि आठ बाह्रको स्थिति यहाँ बनेको छ, र बाह्रम भावमा केतुसँग शुक्रको गोचर यहाँ अपवादमा शुक्र बाह्रमा गोचर गर्दाको अवस्था शुभ फल दिन्छ अपवादमा भनिएको छ, तर केतुसँग यति छ यसले गर्दा अपव्यय अपवाद वाद विवाद प्रतिवाद अनि यहाँ विभिन्न किसिमको चाहिँ शारीरिक जोखिम स्वास्थ्यमा प्रतिकूलता सवारी साधनहरूमा यात्राहरूमा जोखिम अनि हरेक ठाउँमा तपाईँलाई सोच्नुपर्ने अवस्थाहरूको सुरुवात हुनेछ तुला राशिको जातकहरूको लागि। वृष राशिका जातकहरूको लागि पनि स्वास्थ्य यात्रा प्रेममा भएछ, अनि स्वास्थ्यमा एकदमै भाइरलहरू यी विभिन्न किसिमका अहिले जुन आइराखेको छ यस्ता किसिमका सिजनल बिमारीहरूले पनि थल्याउन सक्छ, ख्याल गर्नुपर्ने अवस्था वृष राशिलाई पनि छ भने शारीरिक मानसिक आर्थिक र चारित्रिक हिसाबले कुनै पनि हिसाबले तुला राशिको लागि जोखिमपूर्ण देखिएको छ। त्यसले गर्दा तपाईँहरू दुइटै राशिहरूले सावधानी अपनाउनु पर्ने देखिएको छ यो गोचरीय काल। यसमा तपाईँहरू दुइटा राशिले त्यसमा कर्कट र मकर राशिको लागि पनि यो सुखद छैन, अरू दुइटा जुन भनिएको छ कर्कट र मकरको लागि पनि यो सुखद छैन। तथापि तपाईँहरूलाई 70% वृषलाई 80% अनि कर्कट र मकरको लागि 70% भने तुलामा 100% तपाईँलाई जोखिमपूर्ण देखिएको छ यो गोचरीय काल। यो समयमा के हुनसक्छ त समाजमा दुनियाँमा के हुनसक्छ भन्दाखेरि विभिन्न प्रकारका बिमारीहरू सिजनल बिमारीहरू भाइरल बिमारीहरू बढ्नेछ। महिलाहरूमा विशेष गरी फिमेलहरूमा विभिन्न प्रकारका कलङ्कहरू अथवा उहाँहरूमा
अरूको माध्यमबाट महिलाहरूको माध्यमबाट पीडाहरू हुने, महिलाहरूलाई पीडा हुने, महिला हिंसा हत्याहरू हुने या महिलाहरूबाट त्यस्ता किसिमका अवान्छनीय क्रियाकलापहरू हुने र महिला नेत्रीहरूमा पनि विशेष गरी केही कष्टको सङ्केतहरू यो अवधिमा निश्चित रूपमा गरेको छ। त्यसले गर्दा तपाईँहरू सबैलाई मैले आग्रह गर्छु, भगवती दुर्गाको आराधना उपासनाहरू गर्नुहोस्, कन्याको शुक्रबार शुक्रबार यो अवधिमा कन्याको पूजन गर्नुहोस्, कन्यालाई खिरको भोजन गराउनुहोस्, अनि महालक्ष्मीको र माता लक्ष्मीको र दुर्गाको आराधना अनुष्ठान गर्नुहोस्, दुर्गाको मूल मन्त्रको जप गर्नुहोस्, लक्ष्मीजीको मूल मन्त्रको जप गर्नुहोला। र यो समयमा तपाईँहरूले जब राशि स्वामी निच भएको अवस्थामा मन्त्र जप्ने अनि यी चिजहरूको तपाईँले दानहरू पनि नगर्ने र यी जो शुक्रका चिजहरूको दानहरू पनि अरूले दान गर्नको लागि भन्छन् तर राशि स्वामीको वस्तुहरू दान गर्न हुँदैन मित्रहरू, लग्नको स्वामी र राशिको स्वामीको चिजहरू पदार्थहरू दान गर्न म चाहिँ सिफारिस गर्दिनँ, बहु सेवा गर्नुहोस्। र यसको लागि तपाईँहरू सबैको सचेतनाको लागि पर्फ्युमको युज कम गर्नुहोला, यो बेलामा केवल शुक्रको मन्त्रको जप गर्नुहोला अनि गौको सेवा गर्नुहोला। ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यो मन्त्रको साँझ बिहान दुई टाइम नै जप गर्नुहोला र सन्ध्याकालीन बत्ती 25 दिनसम्म सन्ध्याकालको आरतीको बत्ती घिउमा कपुर मिसाएर जलाउने गर्नुहोला नबिर्सिकन भोलिबाट। यति गर्नुभयो भने तपाईँहरूलाई आइपर्ने ठुला कष्टहरूबाट जोगिन र जोगाउन सक्नुहुनेछ। तपाईँहरूको परिवारको सदस्य पनि कोही न कोही तुला वृष राशिको हुन सक्नुहुन्छ, कर्कट मकर राशिको हुन सक्नुहुन्छ, उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनुहोस्, सूचित गरिदिनुहोस्, जानकारी गराउनुहोस् र उपाय पनि बताइदिनुहोस् ताकि उहाँहरूलाई पनि लाभ मिलोस्। मित्रहरू, मेरो टिकटक अब चल्दैछ नेपालमा, टिकटकमा पनि केही महत्त्वपूर्ण भिडियोहरू मैले राख्ने गरेको छु, राख्नेछु तपाईँहरूको इन्ट्रेस्ट भएमा। र मेरो जुन युट्युब च्यानल छ रुद्रनाथ अधिकारी, डाक्टर रुद्रनाथ अधिकारी ज्योतिष दर्पण मेरो च्यानलको नाम हो, र यो च्यानलमा गएर तपाईँहरूले विभिन्न ग्रहहरूको ट्रान्जिटको प्रभाव, मासिक राशिफल, ग्रहहरूको युति र रेट्रोगेट अवस्था, कुनै पनि यस्तो चेन्जिङ प्लानेटरी चेन्जिङको बारेमा मैले तपाईँहरूलाई जानकारी दिने गरेको छु, इन्फर्मेसन दिने गरेको छु, एलर्टनेस दिने गरेको छु। र यिनै च्यानलहरूमा मेरा धेरै महत्त्वपूर्ण गीतहरू, गीत सङ्गीतहरू पनि अपलोड भइराखेका छन्। रुद्रनाथ अधिकारी टपिकमा मेरा धेरै अडियो गीतहरू अपलोड भइसकेको छ, युट्युबमा गएर हेर्न सक्नुहुन्छ भने मेरो रुद्रनाथ अधिकारी यसै च्यानलमा पनि मैले यस्तै रहेछ वाक्य भन्ने भर्खरै भिडियो अपलोड गराएको छु 3-4 दिन पहिला। भिडियो असाध्य तपाईँको जीवनसँग, हरेक मानिसको जीवनसँग एकपटक पीडा हुन्छ, कष्ट हुन्छ र त्यो पीडासँग म्याच खाने खालको शब्द, भाव र अभिनय यहाँ देख्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ। त्यसै गरी टपिकमा गएर तपाईँहरूले चाहिँ अडियो प्लेटफर्ममा धेरै मार्मिक गीतहरू छन्, भावनात्मक गीतहरू छन्, हेरिदिनु होला म यो अनुरोध गर्छु। र मित्रहरू, 15 गते भदौको 15 गते समग्रमा ग्रह शान्ति यज्ञ छ, स्वदेश विदेश जहाँबाट पनि भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। आफ्नो भाग्य र भविष्यको बारेमा, आफ्ना सन्तानको बारेमा, करियरको बारेमा, लभ लाइफको बारेमा, म्यारिड लाइफको बारेमा, उद्योग धन्दा व्यवसायको बारेमा, आउने जिन्दगीको बारेमा र त्यसको समाधानको बारेमा, समस्या आउने जिन्दगीका समस्या र त्यसको समाधानको बारेमा पनि जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरू स्क्रोलमा दिएका नम्बरहरूमा सम्पर्क गरेर हामीसँग अपोइन्टमेन्ट लिएर तपाईँहरू परामर्श लिन सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु, पुनः अरू धेरै महत्त्वपूर्ण
भिडियोहरू लिएर उपस्थित हुनेछु। आजलाई आज्ञा चाहन्छु। जय होस्, नमस्ते। दर्शक बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित जुटनाथ अधिकारीज्यूलाई समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।